नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन। कोरोना भाइरस अपडेट सम्बन्धी यो विशेष कार्यक्रममा म भूपाल विठेल। प्रसङ्ग कोरोना भाइरस विशेषको छ, तर अलिकति राजनीतिक संवैधानिक विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सबैभन्दा पहिली कोरोना भाइरस सम्बन्धीको अपडेट दिउँ। विश्वभर कोरोना भाइरसमा 26 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र 1,85,000 भन्दा बढीको मृत्यु भएको छ र यो मृत्यु अहिले कोरोना भाइरसको सङ्क्रमण 210 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा पुगेको छ। नेपालमा चाहिँ खुसीको पनि एकातिर खबर छ भने अर्कोतर्फ तनावको पनि छ, यसकारण कि 10 जना सङ्क्रमितहरू उपचारपछि घर फर्किएका छन् भने अरू 2 जना सङ्क्रमित थपिँदै 47 जना नेपालमा सङ्क्रमित भएका छन्। र कोरोना भाइरसको महामारी जारी रहँदा आज लोकतन्त्र दिवस, 14औं लोकतन्त्र दिवस, कता कता औपचारिकतामा यो सीमित भएको छ, स्वाभाविक पनि हो। कोरोना भाइरसको त्रासका कारण मुलुक 1 महिनादेखि लकडाउनमा छ, यसकारण औपचारिक कार्यक्रम भएनन्। तर विगत फर्केर हेर्ने हो भने त्यति यो सुन्दर देखिँदैन, सम्झना लायक देखिएन, किनकि विगतदेखि नै यसलाई औपचारिक रूपमा सम्झने जमर्को गरेको देखिन। यतिसम्म कि राजनीतिक दलका नेताहरूले यसमा विज्ञप्तिसम्म निकाल्नुपर्ने आवश्यकता ठानेका छैनन्। लोकतन्त्र दिवसलाई हामी कसरी सम्झिने? जनताको नासो जनतामै फर्किएको दिनलाई किन राजनैतिक दलहरूले बिर्सिरहेका छन्? लोकतन्त्र कता कता यो बेला खतरामा परेको भनेर टिप्पणी पनि भइरहेका छन्। सरकारले अपरझटपूर्ण रूपमा अपवादमा चलाउनु पर्ने संविधानको धारा 114लाई व्यवहारिकता बिना चलाएर यो बेला मुलुकलाई सङ्कटमा पारेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारूढ दलको व्यापक आलोचना भयो। सोमबार जारी गरिएका ती अध्यादेश पछाडि अपरझट रूपमा पार्टीलाई जोगाउनका लागि भन्दै राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकता पनि भएको छ। यसले कता कता शुक्रबारसम्म पर्खिनुपर्छ भनेर प्रधानमन्त्रीले नेताहरूलाई कन्भिन्स गराएको कुरा त्यो शुक्रबार नपुगिकनै हटिसकेको अवस्था छ। बिहिबार नै त्यो चकनाचुर भएको अवस्था छ। यावत विषयलाई जोडेर आज म संविधानविद विश्लेषक टिकाराम भट्टराईसँग संवाद गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई। धन्यवाद भूपालजी। पृष्ठभूमि मैले निकै बताएँ। सबैभन्दा पहिला यो लोकतन्त्र दिवसलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ, तीबाट सुरुवात गरौँ। अब स्मरण भन्ने कुरा तपाईँले सुरु गर्नुभयो। लोकतन्त्रको प्राप्तिको लागि जुन जनआन्दोलन भएको थियो, त्यो जनआन्दोलनको एउटा प्रत्यक्ष साक्षी मात्रै होइन, थोरै योगदान गर्ने एउटा कर्ता पनि हो। यसकारण कि नेपाल बार एसोसिएसनको केन्द्रीय नेतृत्व म त्यतिखेर थिएँ, शम्भु थापाको नेतृत्वमा थियो र राजनीतिक दलहरूको आन्दोलन सुस्त भएको बेलामा नागरिक समाजले चलाएको त्यो आन्दोलनमा एउटा सक्रिय सदस्यको नाताले हामीले त्यो आन्दोलनमा भूमिका निर्वाह गरेका थियौँ। तपाईँले स्मरण भन्दा म एउटा रमाइलो स्मरण गर्छु। आज लोकतन्त्रको दिन हामी लोकतन्त्रको आन्दोलनको बिचमा थियौँ र कतिपय नेताहरू जेलमा र कतिपयलाई नजरबन्दमा राखिएको थियो। राजासँग समझदारीको कुरा हुँदै थियो। मैले अलिकति अहिले डेट ठ्याक्कै बिर्सिएँ, वैशाखको पहिलो हप्ता हुनुपर्छ। माधव नेपाल अलगै ठाउँमा हुनुहुन्थ्यो नजरबन्दमा, गिरिजाप्रसाद कोइराला अलगै ठाउँमा हुनुहुन्थ्यो, शेरबहादुर देउवा अलगै ठाउँमा हुनुहुन्थ्यो। हामी नागरिक समाजका त्यो बेला मलाई अहिले पनि याद छ, शम्भु थापा, म, कनकमणि दीक्षित, सुबोध प्याकुरेल र सुशील प्याकुरेल, यतिको बिचमा उहाँहरूको बिचमा एउटा डकुमेन्ट आदान प्रदान गर्नुपर्ने भयो। त्यो आदान प्रदान गर्नका लागि उहाँहरूले त्यति बेला सबैभन्दा विश्वसनीय नेपाल बार एसोसिएसनलाई र अघि मैले नाम गरेका ती मित्रहरूलाई सम्झिनु भयो। कुनै स्रोतबाट हामीलाई खबर आयो। सबभन्दा पहिला त्यो डकुमेन्ट माधव नेपाल कहाँ गएर हामीले देखाउनु पर्ने थियो। माधव नेपाललाई घरमा नजरबन्द गरिएको थियो। माधव नेपालका हामी त्यो डकुमेन्ट लिएर जाँदाखेरि गेटमा पुलिस थियो। भेट्न नदिनु भन्ने आदेश छ भने स्वाभाविकै हो। अनि हामीले भेट्न नदिने भनेपछि एकछिन छलफल गऱ्यौँ र हामीले योजनै बनाएर गएका थियौँ। उहाँलाई त्यो जो डिएसपीको कमान्डमा थियो, अहिले नाम मैले बिर्सेँ, र उहाँलाई हामीले के भन्यौँ भने हामीलाई भेट्न दिनुहोस्, तर हामी चाहिँ यसरी माधव नेपाललाई भेट्न जाँदा भेट्न दिएन भनेर विज्ञप्ति निकाल्छौँ भनिसकेपछि त्यो शर्तमा हामीले भेट्यौँ र त्यो डकुमेन्ट अनि त्यहाँबाट एप्रुभ गराएर हामीले गिरिजाप्रसाद कोइरालाकोमा गयौँ। त्यसपछि शेरबहादुर देउवाकोमा गयौँ र त्यही विधि अपनाइयो। अनि बेलुका विज्ञप्ति निकालियो। यसरी भेट्न जाँदाखेरि तिनै ठाउँमा हामीलाई भेट्न नदिएको हुनाले राजाको निरङ्कुशता चाहिँ अझै बढ्दैछ भनेर वक्तव्य निकाल्यो। छल गर्नु पर्यो, एकदमै छल गर्नु पर्यो। त्यो एउटा
तपाईँले स्मरण भनेको हुनाले यस्ता धेरै घटना छन्। त्यसरी यो लोकतन्त्रका लागि हामीले त्यो सहरमा बस्यौँ, राजमार्गमा हिँड्यौँ, गाडीमा हिँड्यौँ, हामीले त्यो कुनै दुःख गरेको होइन। तर आम नेपाली जनताले जुन सफर गरे त्यो सफर गरेर यो लोकतन्त्र ल्याएको र आज हामी 14 वर्ष व्यतीत गर्दैछौँ। यो लोकतन्त्रका मूलत 3वटा सन्देश। यसले 3 खालका अतिवादलाई परास्त गरेको थियो। पहिलो सन्देश एउटा सशस्त्र जनयुद्धको नाममा थालिएको सशस्त्र आन्दोलनको अतिवादलाई वैशाख 11ले परास्त गरेको थियो। अर्को प्रजातन्त्रको लोकतन्त्रको 47 सालको संविधानले दिएका अधिकारहरूको हनन गरेको राजाको दक्षिणपन्थी जुन अतिवाद थियो यसलाई पनि यसले परास्त गरेको थियो। र तेस्रो चाहिँ सबै आन्दोलनहरूमा, त्यसभन्दा अगाडिका सबै आन्दोलनहरूमा प्रमुख रूपमा विदेशी भूमिमा नै योजना बन्ने र विदेशी भूमिमा नै आन्दोलन कतिखेर सञ्चालन गर्ने र कतिखेर उठान र बैठान गर्ने भन्ने योजनाहरू बन्दथे। यो 63 सालको जनआन्दोलनको एउटा जिउँदो जाग्दो सानो भूमिका निर्वाह गरेको पात्रको हैसियतले म दावाका साथ भन्दैछु कि त्यो आन्दोलन विशुद्ध नेपाली राजनीतिक दलहरूले गरेको थियो। उनीहरूको निर्णयमा भएको थियो र त्यसमा नागरिक समाजले सहयोग गरेको थियो र त्यो आन्दोलनलाई विश्वका प्रजातान्त्रिक देशहरूले सहयोग गरेका थिए, मित्र राष्ट्र भारतले सहयोग गरेको थियो, अलग कुरा हो। तर त्यसको योजना, सञ्चालन, उठान बैठान सम्पूर्ण नेपाली जनताले गरेका थिए र त्यो प्योरली होममेड थियो। त्यसैले यो तेस्रो जुन अतिवाद भने मैले, विदेशीको मुख ताक्ने जुन अतिवाद थियो, त्यो अतिवादलाई पनि परास्त गरेर शान्तिपूर्ण रूपमा नेपाली जनताले एउटा ऐतिहासिक जनक्रान्ति सम्पन्न गरेर यो वैशाख 11 ल्याएको हुनाले यो 3वटा प्रमुख सन्देश थिए यसका। आजका दिनमा यसलाई सम्झिनुपर्ने आवश्यकता पनि कता कता नठानेको जस्तो देखिन्छ तिनै राजनैतिक दलले कता कता। यसो होला, यो त मैले यसपटकको त अपवादको समय होला, हो, विगत पनि त यसले औपचारिकता पाएन। यसो भयो अब लोकतन्त्र दिवस कतिवटा मनाउने औचित्य छैन भन्न खोजिएको हो, किनकि यो त आधार बेस त हो नि। यसको औचित्य छैन भन्न त कसले सक्ला र। तर हामी कहाँ दिवस धेरैवटा भए, कुनलाई दिवस मनाउने भन्दा योभन्दा प्राथमिक चाहिँ गणतन्त्र स्थापना दिवस हो जेठ 15 गते। त्यसैले हरेक मुलुकको एउटा हुन्छ राष्ट्रिय दिवस। राष्ट्रिय दिवस चाहिँ गणतन्त्र दिवस र राष्ट्रिय दिवस पनि त्यही जेठ 15लाई मनाऊँ भनेर यो लोकतन्त्र प्राप्ति भएको दिन आज वैशाख 11मा औपचारिक बिदा दिन चाहिँ छोडिएको हो। तर विगत वर्षहरूमा पनि सरकारी स्तरमा कार्यक्रमहरू हुन्थे। तर त्यो सरकारी स्तरमा कार्यक्रम गरेर टुनीखेलमा सेनाले बिहान 5:30 बजे बिगुल बजाउँदैमा वा प्रधानमन्त्रीले सन्देश दिँदैमा वा राष्ट्रपतिले सन्देश दिँदैमा मात्रै औपचारिक कार्यक्रम भए पनि नभए पनि लोकतन्त्रलाई स्मरण गरेको त्यो मानिँदैन। त्यो लोकतन्त्र जे उद्देश्य प्राप्तिका लागि गरिएको थियो त्यो उद्देश्य प्राप्तिका निमित्त मुलुक हिँडेको छ कि छैन, राजनीतिक दलहरू हिँडेका छन् कि छैनन्, आम नागरिकहरू हिँडेका छन् कि छैनन्, त्यो चाहिँ प्रधान कुरा हो। त्यो चाहिँ भइरहेको छ त 14 वर्षमा त्यो देखियो। त्यो यस्तो छ, यसलाई संरचनागत रूपमा हेर्दाखेरि जनआन्दोलनले जुन उद्देश्य राखेको थियो त्यो प्राप्तिका निमित्त नयाँ संविधान जारी भएको छ, तदनुकूलका संरचनाहरू बनेका छन्, आवधिक निर्वाचन भएको छ, जनादेश गरेको छ सरकारले। त्यसो भए हुनाले संरचनागत अथवा सङ्गठनात्मक रूपले हेर्दा जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत रूपमा स्थापित गर्ने काम चाहिँ हामीले गरेका छौँ। तर सोचे अनुसारको प्रगति भन्नाले एउटा सडकमा हिँडिरहेको जुत्ता चप्पल नलागेको गरिब मजदुर वा किसान वा रिक्सावाला, आज बिहान सेतु पिकको कथा म पढ्दै थिएँ, नेपालगञ्ज जो रिक्सावाला हुनुहुन्थ्यो, प्रथम शहीद नेपालगञ्जको जनआन्दोलनको उहाँ रिक्सावाला हुनुहुन्थ्यो। ती जनताका लागि चाहिँ हामीले ती जनताको जीवनस्तर उकास्नका लागि आर्थिक सामाजिक रूपान्तरण गऱ्यौँ कि गरेनौँ त्यो चाहिँ प्रधान कुरा हो। त्यतातर्फ चाहिँ सोचे अनुरूपको प्रगति हामीले गर्न सकेका छैनौँ, यो हामी सबैले सोच्ने कुरा हो। तपाईँले मूलत अघि 3वटा प्रवृत्तिको कुरा गर्दै हुनुहुन्थ्यो। युद्धको अतिवाद त छैन, अब दोस्रो तपाईँले भन्नुहुन्थ्यो शाही अतिवाद, तेस्रो विदेशीको मुख ताक्ने अतिवाद हो। जो कसरी प्रयोग भएको छ छैन त्यतातर्फ म गइनँ, मूलत दोस्रो अतिवाद शाही अतिवाद भएन। तर प्रवृत्ति त्यस्तै, जनताको छोरो त्यहाँ गएर बस्दा पनि प्रवृत्ति त्यस्तै हाबी भयो भनेर आलोचना
मानिसहरूले आजका दिनमा पनि गर्न छोडेका छैनन्। यसमा कतिको तर्क देखिन्छ अथवा तथ्य देखिन्छ? यसमा जोडेर म एउटा कुरा भन्छु अनि तपाईँको प्रश्नमा आउँछु। लोकतन्त्रले सबैभन्दा ठुलो उपलब्धि यदि नेपाली जनतालाई के दिएको छ भने नेपाली जनताको प्रश्न गर्ने क्षमताको विकास भएको छ। जब प्रश्न गर्ने क्षमता आम जनताको विकास हुन्छ नि, जसलाई म आलोचनात्मक चेत पनि भन्छु बेला बखतमा, त्यो प्रश्न गर्ने क्षमता नै लोकतन्त्र बचाउने प्रमुख आधार हो। अब तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न जनताको प्रश्न गर्ने क्षमताको वृद्धि भएको कारणले गर्दा त्यो स्तरको प्रश्न नेपाली जनताले गर्न सकेका छन्। त्यसैले त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर हामीले के अतिवादी दृष्टिकोण राख्नु हुँदैन भने आवधिक निर्वाचनबाट चुनिएर गएको प्रधानमन्त्री वा संसदले चुनेको राष्ट्रपतिलाई हिजोको राजासँग तुलना गरेर राजा जस्तै भए यिनीहरूले त्यो ढङ्गले शासन गरे भनेर त्यो वस्तुगत अवस्था त्यस्तो चाहिँ छैन र त्यो चाहिँ एकदमै नकारात्मक सोच हो भन्ने मलाई लाग्छ। यदाकदा यो शक्ति भनेको के हुन्छ भने हामीले राजनीतिशास्त्र पढ्दाखेरि पढेको कुरा हो, आज मात्रै होइन, कि जहिले पनि शक्तिसँग अहङ्कारको मात्रा अविच्छिन्न हुन्छ। नङ र मासुलाई जसरी छुट्याउन सकिँदैन नि, शक्ति र अहङ्कारलाई छुट्याउन सकिँदैन। यदाकदा ती अहङ्कारयुक्त प्रवृत्तिहरू कुनै कुनै पात्रमा देखिन सक्छन्, तर त्यो मूल प्रवृत्ति भने होइन। जनताबाट निर्वाचित भएर नै हाम्रा शासकहरू त्यहाँ गएका छन्, संविधान बमोजिम नै काम कारबाहीहरू गरेका छन् र संविधान बमोजिम काम कारबाही नभएको अवस्थामा अहिले मैले अघि भनिहालेँ जनताको प्रश्न गर्ने क्षमतामा यति धेरै विकास भएको छ कि 24 घण्टा पनि टिक्दैन। जनताबाट निर्वाचित भएर गएका हुन्, भले अहिले झन्डै 2/3 बहुमतबाट निर्वाचित भएर त्यो शासन सत्ता आँकिरहेका नेताहरू, जो देशको बागडोर सम्हालिरहेका शासकहरू छन्, तिनको विवेक पनि झन्डै झन्डै त्यही 2/3 जति त हुन्छ भनेर ग्यारेन्टी गर्न त सकिएन नि। फेरि सकियो र? यसलाई जेनरलाइज गर्नु हुँदैन। कोही व्यक्तिको पात्रहरूमा प्रवृत्तिहरू फरक हुन्छन्। हामी एउटै टेबलमा उभिएका छौँ, एउटै विषयमा कुरा गर्दैछौँ, तपाईँसँग फरक प्रवृत्ति छ, मसँग फरक प्रवृत्ति छन्। हामी यसो कल्पना गरौँ न, सरकारका विभिन्न चरणका प्रवक्ताहरू त्यही मन्त्री परिषदकै निर्णय सार्वजनिक गर्ने हुन्, क्यामेरा अगाडि सञ्चारकर्मीका अगाडि उभिएर। कोही किन मृदुभाषी हुन्छन्, कोही किन अनुहारै हेर्न नपाए जस्तो हुन्छ आम नेपाली जनतालाई। कुरा त एउटै भन्छन् नि। त्यसैले त्यो मान्छेको व्यवहार र प्रवृत्तिले त्यसमा फरक पार्दछ। तर आम रूपमा चाहिँ मैले भनिहालेँ, शक्ति र अहङ्कार जोडिएर आउने भएको हुनाले कोही पात्रहरूमा त्यो अहङ्कारको प्रवृत्ति प्रधान हुन्छ, होइन? अनि जिम्मेवारी र जवाफदेहिताको प्रधान चाहिँ मात्रा चाहिँ कम हुन्छ। तर त्यसलाई हामीले सबै राजनीतिज्ञहरू फटा छन्, सबै राजनीतिज्ञहरू चरित्रहीन छन्, सबै राजनीतिज्ञहरूले हिजोको राजशाहीको जस्तै व्यवहार गरे भनेर हामीले भन्नु हुँदैन। यसो दिमागमा सम्झौँ न, अहिले पनि हाम्रा मुलुकका राजनेताहरू। खै ठिक छ, सबैले यसो भन्दा त मैले अझ सिधा अझ खोलेरै प्रश्न राख्नुपर्ने हो। सोमबार हठातमा अपरझटपूर्ण रूपमा सोच्दै नसोचेको हुन त नेपाली राजनीतिमा कल्पनै नगरेका प्रवृत्तिहरू देखिरहेको छ, त्यही पनि यही वर्तमान सरकारका पालामा। कहिले को व्यक्तिलाई राष्ट्रिय सभामा सिफारिस, संविधान संशोधन गर्न कार्यदलसम्म गठनको विषय यही बेला आयो। सोमबार 2टा अध्यादेश आए, संविधानको धारा 114 को हतियार चलाएर। तपाईँ संविधानको रौँचिरा केलाउने मान्छे, कुन बेला त्यो धारा 114 प्रयोग हुन्छ? एक, यसको जवाफ दिनुहोला। दोस्रो कुरो, सबै कुरा जेनरलाइज नगरौँ भन्नुभयो तपाईँले। त्यस्तो होइन थियो भने एकपटक यो सरकार गठन यताका केही घटनाक्रम म सम्झाउँ। माइतीघर मण्डलामा भेला नहुन पाउने, पर जा सिफलतिर 3 गुणेतिर पुग, त्यसलाई अदालतले इन्टरफियर गर्नुपर्ने अनि ब्याक हुनुपर्ने। एक, अझ बढ्ता विवादित भएर ब्याक भएको अर्को गुठी विधेयक प्रकरण। अब यो अध्यादेशको प्रकरण, यो 24 घण्टा नटिक्ने अवस्था जस्तो सुन्दैछु। अहिले प्रधानमन्त्री शीतल निवासमा हुन्छ, राष्ट्रपतिसँग संवादमा। भनेको यी के हुन्? यसलाई जेनरलाइज नगर्ने त। यसो भूपालजी, तपाईँले अझ अन्तर्राष्ट्रिय कूटनीतिक हेर्ने भने सैन्य अभ्यासका लागि पुणेमा जान खोजेको सेनालाई पनि रोकियो, ब्याक भयो। यस्ता थुप्रै खोज्दा थुप्रै भेटिन्छन्। मैले केही अपवाद उदाहरण मात्रै यहाँ दिइरहेको छु।
तपाईँले दिएका दृष्टान्तहरू माइतीघर मण्डलाको विषय म यसबाट अलग गर्छु, दोस्रो जवाफ दिन्छु म। बाँकी तपाईँ सरकारले गरेका निर्णयहरूबाट ब्याक भएको जुन कुरा गरिरहनु भएको छ नि, त्यसो हो भने त हाम्रो डेमोक्रेसी त अङ्ग्रेजीमा भाइब्रेन्ट भन्ने शब्द छ नि, फङ्सनल डेमोक्रेसी रहेछ, भाइब्रेन्ट डेमोक्रेसी रहेछ। जनताको आवाज सुन्दो रहेछ सरकारले। जब जनताको आवाज सुनेर सरकार कुनै निर्णयबाट पछि पर्यो भने हामी त खुसी हुनुपर्छ। पार नलागेर कि सुनेर भन्ने, त्यो त दुईटा अवस्था होला नि। होइन, पार नलागेर त अब सरकारले म जसरी पनि गर्छु भन्यो भने त रिस्क मोलेर गर्न सक्छ नि त। जुनसुकै दुर्घटना होस् म अगाडि बढ्छु भन्ने अहङ्कार यदि सरकारमा पलायो भने त उसँग राज्य छ, सेना छ, पुलिस छ, गुप्तचर छ, सक्छ। तर जनताप्रति जवाफदेही सरकार भएकै कारणले र मैले अघि भने वैशाख 11 को लोकतन्त्रको सबभन्दा ठुलो उपलब्धि आजको दिनमा जनताको प्रश्न गर्ने क्षमताको विकास भएकै कारणले तपाईँले भनेका ती अघि गुठी विधेयकको कुरा होस् वा यो अध्यादेशको अहिले सन्दर्भ चलिरहेको होस्, फिर्ता हुन्छ कि हुँदैन भन्न सकिन्न, तर त्यो चर्चा चलिरहेको छ, हामीले भन्यौँ होइन। अरू विविध विषयमा जनता सरकारसँग संवाद गर्दो रहेछ, सरकारले जनताका कुरा सुन्दो रहेछ। त्यसो हो भने हाम्रो डेमोक्रेसी भाइब्रेन्ट रहेछ, फङ्सनल रहेछ, जनताप्रति जवाफदेही रहेछ, हामी त खुसी पो हुने हो त। किन फिर्ता भइस् त, तेरो योग्यता रहेनछ, क्षमता रहेनछ भन्ने होइन। डिस्कोर्स किन सिर्जना अब कन्ट्रोभर्सीमा गयो नि, प्रश्न त यो पनि होला नि त, 2/3 विवेक प्रयोग त्यहाँ भएन कि भन्ने मात्रै प्रश्न हो होइन। अब विवेक प्रयोग भएन भन्ने कुरा कुनै पनि सरकारले र कुनै पनि शासकले म अलोकप्रिय हुँ, म नराम्रो हुँ, मेरो पार्टीले अर्कोचोटि निर्वाचन हारोस् भनेर कुनै काम गर्छ र? गर्दैन नि। राम्रो सोचेरै सकारात्मक परिणाम ल्याउँछु भनेर सोचेरै गरिएको हुन्छ, तर त्यो सोचाइको कमी भएको कारणले गर्दाखेरि कुनै कुनै विषयमा पछाडि फर्कनु पर्ने अवस्था आउन सक्छ। त्यो चाहिँ सुखद कुरा हो। त्यस्तो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रोत्साहन गर्नुपर्छ। सरकारले एकचोटि निर्णय गर्दा गल्ती गरेको रहेछ भने पनि सरकार अगाडि बढ्नुपर्छ भन्यो भने त त्यो त ज्ञानेन्द्र प्रवृत्ति भयो। त्यसो भएको हुनाले हाम्रो डेमोक्रेसी भाइब्रेन्ट छ, फङ्सनल छ, म त खुसी छु। बाँकी रह्यो माइतीघर मण्डला। होइन, 114 पनि मैले प्रश्न उठाएको छु, म त्यसमा पनि आउँला। 114 मा माइतीघर मण्डलाको कुरा चाहिँ हेर्नुहोस्, हामी कहाँमा एउटा लामो अभ्यास के भयो भने लामो समयसम्म हामी बन्द समाज पञ्चायतकालको 30 वर्ष 48 साल 47 सालदेखि हाम्रो समाज एकदमै खुला भयो। यति खुला भयो कि त्यसका प्रभावहरू राजनीतिक व्यवस्थामा पनि परे र अर्थव्यवस्थामा पनि परे। अर्थव्यवस्थामा खुलापन हुँदै हुँदै हामी यहाँसम्म पुग्यौँ कि उदारवादबाट पनि नव उदारवादतर्फ गयौँ। खुलापनले अर्थतन्त्रमा परेको प्रभाव र त्यो उदारवादबाट नव उदारवादसम्म जाँदाखेरि हाम्रा बचेखुचेका अलिअलि स्वदेशी श्रम र पुँजीमा अडिएका सबै हाम्रा उद्योग धन्दाहरू बन्द भए। हाम्रा मौलिक परम्पराहरू, हाम्रा उत्पादनहरू, हाम्रा सिपहरू, हाम्रा कलाहरू सबै बन्द भएर गए र हामी सारा विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने नव उदारवादको त्यो उसमा फस्यौँ र आज मुलुकले यो अवस्था बिहोर्नु पर्यो। अब राजनीतिक क्षेत्रमा हामीले त बहुदलीय व्यवस्था लिएर आयौँ। अझ वैशाख 11 2063 पछाडि त हामीले लोकतन्त्र लिएर आयौँ। अब जनताले जहाँ पनि जान पाउनुपर्छ, जे पनि विरोध गर्न पाउनुपर्छ, जतिखेर पनि पाउनुपर्छ, 24 घण्टा पाउनुपर्छ, सिंहदरबार अगाडि पनि पाउनुपर्छ, शीतल निवास अगाडि पनि पाउनुपर्छ। हाम्रो आकाङ्क्षा बढ्यो। संसारमा विरोध गर्ने डेमोक्रेसीमा आफूलाई अब्बल दर्जाको भनिएका डेमोक्रेटिक कन्ट्रीहरूमा पनि जुनसुकै स्थानमा 24 घण्टा विरोध गर्न पाइँदैन। अमेरिकाको व्हाइट हाउसको अगाडिको चौरी हामी गएका छौँ भने हेरेका छौँ कतिले, वा टेलिभिजनहरूमा हेरेका छौँ। विरोध गर्ने एक ठाउँ राखिएको हुन्छ र निश्चित समय तोकिएको हुन्छ। वा फ्रान्सको वा इटलीको वा जर्मनीको हामी जहाँसुकै भनौँ। इन्डियामा दिल्ली बाहेक दिल्लीको 12 बिघा मैदान र केही रेस्ट्रिक्टेड छ, अन्त त्यति रेस्ट्रिक्टेड छैन, हाम्रो जस्तै छ। तर जुनसुकै ठाउँमा 24 घण्टा जतिखेर पनि कालो झन्डा लिएर मुर्दाबाद भन्न पाइन्छ र त्यो नै डेमोक्रेसी हो भनियो भने हामी गलत निष्कर्षमा पुग्छौँ। त्यसैले सरकारले विरोधै गर्न दिन्न भन्यो भने त्यो अलोकतान्त्रिक हुन्छ। नियन्त्रित प्रजातन्त्र खोजेको होइन, नियन्त्रित हुँदै होइन, त्यसलाई नियन्त्रित, रेगुलेटेड, व्यवस्थित
त्यसलाई व्यवस्थित गर्नका लागि यो ठाउँमा तिमी विरोध गर, यो ठाउँ मैले बनाइदिएको छु भनेर सरकारले दिन्न भन्न पाउँदैन। सुविधाजनक ठाउँ दिनुपर्छ, त्यहाँ सुरक्षाको प्रबन्ध गरिदिनुपर्छ। अरू पूर्वाधारहरू पानी खानेदेखि लिएर सार्वजनिक शौचालयहरू विरोध गर्ने ठाउँमा, अनि त्यहाँ सञ्चारकर्मीहरू बस्ने ठाउँ, पानी पर्यो भने ओत लाग्ने ठाउँ, त्यो सबै गरिदिएर हामीले त्यस्तो बनाउनुपर्छ। त्यसो भएको हुनाले यो माइतीघर मण्डलामा विरोध गर्न नदिने जुन सरकारको निर्णय, यसलाई चाहिँ ठुलो विषय बनाउन उचित लाग्दैन मलाई। 24 घण्टा सबै ठाउँमा मुर्दाबाद भन्न पाउनुपर्छ भन्ने मात्रै चाहिँ डेमोक्रेसी हो। खैर त्यो फिर्तै भइसक्यो, त्यो त अहिले पाइएकै छ। प्रसङ्गवश मैले सरकारले गरेका निर्णय सबै ठिक हुन्नन्, बाध्यतामा पनि फर्किन्छ भन्ने मेरो दाबी। तपाईँ भन्दै हुनुहुन्छ सरकारले सुनो, सुनेको या बाध्यतामा ब्याक भयो त्यो अलग पाटो होला। धारा 114 को तपाईँको धारा 100 को जुन 14 को प्रश्न छ, धारा 114 को प्रश्नमा चाहिँ मेरा विचारहरू सार्वजनिकै भइसकेका छन्। धारा 114 मा लेखिएको एउटा शब्द छ, सङ्घीय संसदको बैठक नचलेको बेलामा तत्काल केही गर्न आवश्यक भएमा भन्ने शब्दावली त्यहाँ कैयन भएको छ। तत्काल भन्ने शब्दको अर्थ के हो भनेदेखि अर्को संसदको बैठक नबस्तुन्जेलसम्मका लागि कुनै काम नगरी नहुने भयो, त्यो काम नगरेको अवस्थामा मुलुकलाई ठुलै अपूरणीय क्षति हुने भयो, वा प्राकृतिक प्रकोपको कारणले हुने भयो, वा जनस्वास्थ्यको कारणले हुने भयो, वा युद्ध गर्नुपर्ने भयो, वा राष्ट्रिय अस्मिता र सार्वभौमिकतामा नै प्रश्न उठ्ने भयो भने त्यस्तो बेलामा चाहिँ सरकारले पार्लियामेन्टको बैठक कुरिरहँदैन है, कानुन ल्याउँछ। त्यस्तो बेलामा कानुन ल्याउँछ। कानुन बनाउने नियमित काम संसदको हो। तर त्यस्तो बेलामा चाहिँ आकस्मिक रूपमा कार्यकारिणी अधिकार प्रयोग गर्ने भएको हुनाले कार्यकारिणीलाई त्यो अधिकार दिनुपर्छ भनेर संविधानवादको सिद्धान्त अनुरूप नै अधिकांश प्रजातान्त्रिक संविधानहरूमा अध्यादेश ल्याउने व्यवस्था राखिएको हुन्छ र तदनुकूल हाम्रो धारा 114 मा राखिएको हो। त्यसो भएको हुनाले यसको प्रयोग चाहिँ त्यही प्रयोजनका लागि गर्नुपर्दछ। अहिले पनि त कोरोना भाइरसको महामारीको सङ्कट छ, बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था जेठ 15 हो। यसो कोरोना त्यो हाम्रो अर्थतन्त्र चलायमान हुन नसक्ने अवस्था अप्ठ्यारो पऱ्यो भने त त्यसलाई ठेल्नको लागि अध्यादेश आयो भने त्यसलाई अनौठो नमान्न सकिएला। त्यो आवश्यकताको सिद्धान्त अनुसार पनि होला, किनकि त्योभन्दा अगाडि संसद अधिवेशन डाकिएन या बसेन भने महामारीले त अब दूरी कायम गर्नु पनि भनेको छ नि त। एउटा उदाहरण मैले त्यता दिएँ। अहिले प्रयोग गरिएको 114 को यो दण्ड स्थिरताको परिकल्पना हामी गरिरहेका छौँ। 40% संसदीय दलको वा केन्द्रीय सदस्य जो भए पनि त्यसलाई प्रजातान्त्रिक अधिकार दिने, लादेर बस्न पर्छ भन्ने अवस्था छैन। खुल्ला प्रजातन्त्रको अभ्यास गर्न पाउँछ, मन लागेन भने ऊ निस्केर पनि जान सक्छ, अर्थात् दल बनाउन सक्ने भयो, फुटाउन सक्ने भयो भन्ने। अब यो नियत भनौँ कि राम्रै मनसाय भनौँ कि कुसित नियत भनौँ कि यो व्यवस्थासहित यो परिकल्पना गरेर यो आयो नि अहिले अपरझट तपाईँले भने जस्तो तत्काल आवश्यक ठानिएको, यसकारण ठानियो क्या र यो ठिक कि बेठिक? मैले अघि नै भनिसकेँ। अब यो अहिले जुन 2टा अध्यादेशहरू जारी भए, यो अध्यादेशले केमा संशोधन गर्यो भन्नेतिर जानु आवश्यकता नै छैन, आवश्यकै छैन। किन? के कुन कानुनमा कुन दफामा संशोधन गर्यो भन्ने विषयमा छलफल गर्नु आवश्यक छैन। यो जुन ढङ्गले आयो त्यो ढङ्गले आउने कुरा नै संविधानले परिकल्पना गरेको भन्दा बाहिरको परिस्थिति। ओके, त्यसो भएको हुनाले त्यो आफैमा बेठिक छ। त्यो ल्याउने प्रक्रिया नै यो त्रुटिपूर्ण छ। त्यही भएर यत्रो विरोधको सामना सरकारले गर्नु परिरहेको छ। सायद त्यही भएर सरकार पुनर्विचारको दिशामा गएको हो कि भन्ने समाचारहरू पनि आइरहेका छन्। त्यसैले हामी कल्पना गरौँ सरकारले जनताको आवाज सुन्नुपर्छ र सुनेको होला। यसले त तपाईँ आफै भुक्तभोगी यो राजनीतिक व्यवस्थाहरूको 3674 काङ्ग्रेसको हालतमा नेकपा पुग्ने भयो भनेर पनि मानिसहरूले टिप्पणी विश्लेषण यो बेला गर्न थाले। होइन, अब कुराहरू त अनेक ढङ्गले उठ्नु स्वाभाविकै हो। त्यो विगतमा हामीले त्यो दुःखद अवस्था बिहोर गरेको हुनाले कतै हामी त्यतातर्फ त जाँदैनौँ भन्ने ढङ्गले सञ्चार माध्यमले, अब यो बहुदलीय व्यवस्था भए हुनाले प्रतिस्पर्धी राजनीतिक दलहरूले हात हातमा सामाजिक सञ्जालहरू छन् हामी सबैका, हामी सबैले
त्यो प्रश्न गर्न त स्वाभाविकै हो। तर मैले अघि भने लोकतन्त्रको लागि यत्रो सफर गरेको प्रधानमन्त्री, अब नेपालमा सबभन्दा बढी जेल बसेको मोहन चन्द्र अधिकारी पछि उहाँ नै हो लोकतन्त्रको लागि जेल बसेको, यत्रो जनमत पाएको मान्छे। त्यसैले प्रधानमन्त्रीले यो अहिलेको संसदीय व्यवस्था अथवा यो लोकतन्त्रलाई नै आघात पुग्ने गरिकन तपाईले भने जस्तो विगतको असंसदीय चरित्र दोहोर्याउने प्रकृतिको काम गर्ने मनसायले यो अध्यादेश ल्याउनु भएको भनेर सरकारको वा प्रधानमन्त्रीको वा सत्तारूढ दलको नियतमा प्रश्न गर्न चाहिँ म गर्दिनँ र गर्न हुँदैन। हामीले सकारात्मक सोचेर नै उहाँले अथवा सरकारले यो अध्यादेश ल्याएको थियो होला, तर सकारात्मक हुँदैन भन्ने आम जनताको प्रतिक्रिया आइसकेपछि सायद सरकार पुनर्विचार गर्न तयार भएको हो कि हेरौँ, एक दुई दिन कुरौँ, समय लाग्छ। जनमत त त्यसरी बाहिर निस्केर विरोध गरेको कहाँ देखियो? पार्टीहरूले पो गरे। अर्कोतर्फ स्वयं सत्तारूढ पार्टीभित्रबाट आलोचना भयो। यसको पटाक्षेप स्वरूप दुईवटा राजनैतिक दलहरू गठजोड भए। अर्को समूहको एउटा नेतालाई त अपहरणै गर्यो सरकारले, सरकारी अधिकारीले भनेर पनि समाचार आए। होइन, अब यसो जनमत अहिले अभिव्यक्त जनमत केबाट हुन्छ भन्दा मैले अघि भने नि हामी खुलापनमा एकदमै धेरै गएको हुनाले जुलुस निकालेको मात्रै जनमत भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन होइन। अहिले जुलुस निकाल्ने बेला पनि छैन, सायद निस्किन्थ्यो पनि होला नभएको भए। त्यसो भएको हुनाले जनमत भनेको विभिन्न ढङ्गले सञ्चार माध्यम मार्फत, राजनीतिक दलहरूका निर्णय मार्फत, सत्तारूढ दलका नेताहरूका अभिव्यक्ति मार्फतै पनि जनमत अभिव्यक्त भएको छ। अब बाँकी कुरा चाहिँ अब सांसद अपहरण भयो भन्ने जुन कुरा आइरहेको छ, मैले अघि सामाजिक सञ्जालमा हेर्दै थिएँ, जुन मान्य सांसद हुनुहुन्छ दिनेशजीले नै अपहरण त भएको होइन भनेर उहाँ आफैले भन्नुभएको छ। र डाक्टर सुरेन्द्र हो यादवको कुरा, डाक्टर सुरेन्द्र यादवको कुरा र बर्दिवासमा बसेर सँगै खाना खाएको हाँसी खुसीको फोटो पनि सामाजिक सञ्जालमा आइरहेको छ। त्यसैले नेपाली राजनीतिमा यस्तो हुने गर्छ। हेर्नुहोस्, अब जो साथीहरू उहाँलाई लिन भनेर जानुभयो, सत्तारूढ दलसँग जोडिएका मानिसहरू जानुभयो, यत्तिकै नभइकन यसै उहाँको सहमति नभइकन जानु भएन होला, उहाँ पनि यसै आउनु भएन होला। एउटा परिस्थितिका लागि भेला हुन खोजिएको थियो, परिस्थितिले अर्को मोड लियो, एकता भएर यो विषय सामसुम भयो होला। खैर जे होस्, तर लोकतन्त्रमा राजनीतिक दलहरू विभाजित हुने कुरा भन्दा राजनीतिक दलहरू चाहिँ मर्ज हुने कुरा, एकीकृत हुने कुरा राम्रो कुरा हो। जुनसुकै राजनीतिक दलहरू, साना साना राजनीतिक दलहरू मिलेर एक भयो भने त्यसले लोकतन्त्रको सुदृढीकरणका लागि सहयोग पुग्छ। कुनै पनि राजनीतिक दलहरू विभाजित हुन् भन्ने कामना गर्ने कुरा वा विभाजनलाई सहयोग पुग्ने कुरा, जुनसुकै हो, सानो वा ठुलो कुरा, त्यो चाहिँ लोकतन्त्रको मूल्य मान्यता र मर्यादा अनुकूलको कुरा हुँदैन। अब तपाईँ अलिकति धक खोलेर बोल्ने मान्छे पनि है, यति धक खोलेर बोल्ने त्यही त होइन, मैले अझै बोल्नुहोस् भन्न खोजे होइन। धक खोलेर बोल्ने मान्छे, कोरोना भाइरसको महामारीले मुलुक गाँजिरहेको अवस्था छ, झन्झन आगतहरू त्यति राम्रो छ भन्ने सन्देश देखिएको छैन, किनकि सङ्क्रमित बढेको बढै छ। एकातर्फ सङ्कटको महामारी त्यतातिर केन्द्रित भइरहेको परिस्थितिमा अपरझट विषय नै विषयान्तर गरेर अर्कोतिर मुलुक गएको जस्तो एकाएक तपाईँहरू जस्तो विद्वत व्यक्तिहरू पनि सत्तारूढ दलकै नजिक हुनुहुन्छ भन्ने सुनिन्छ। चर्चा छलफल त्यति मात्र होइन, देशकै संरक्षक, कानुन र संविधानकै संरक्षक राष्ट्रपतिले पनि विवेक पुर्याउन सक्नु पर्थ्यो होला। प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले पठाइसकेको 5-7 घन्टामै त्यो फेरि अध्यादेश पनि जारी हुने, कानुनको संरक्षक, संविधानको संरक्षकले अब जारी गरिसकेको संविधानबाट फेरि ब्याक हुनुपर्ने, यतिसम्म कि सरकारी सम्पत्ति, पावर स्रोतको दुरुपयोग गरी कहाँबाट मानिसहरू भेला पारेर कहाँ राखियो आदि इत्यादिसम्म विषय आए नि। यो विषयले नैतिकता, इमानको विषय उठाउन नभनाए होइन। अघि हामीले सुरुमा चर्चा गऱ्यौँ नि, आज वैशाख 11 लोकतन्त्र हो। लोकतन्त्रलाई स्मरण गर्ने दिनमा जे चर्चाहरू अहिले उठेका छन् र तपाईँले भनेका दृष्टान्तहरूलाई हेर्दाखेरि यी सबै घटनाक्रमहरूले लोकतन्त्रको मूल्य मान्यता र मर्यादामा क्षयकरण नै गरेको छ। सैद्धान्तिक रूपमा म यति भन्न चाहन्छु, यसले राम्रो गरेको छैन, यसले क्षयकरण नै गरेको छ। र अब सरकार र राष्ट्रपति बीचको कुरा चाहिँ राष्ट्रपति जस्तो सम्मानित संस्था वा व्यक्तित्वको विषयमा
प्रश्न गर्ने कुरा उचित हुँदैन, किनभने उहाँले संवैधानिक भूमिका निर्वाह गर्ने हो। जति काम भएका छन्, सरकारको निर्णय बमोजिम भएका छन्, यदि गलत काम भएको छ भने पनि त्यसको अब्जस सरकारले लिनुपर्छ र राम्रो काम भएको छ भने पनि त्यसको जस सरकारले लिनुपर्छ। त्यसो भए राष्ट्रपति त संविधान र कानुनको रक्षक पनि हो नि, संरक्षक होइन? होइन, कानुन र संविधानको संरक्षक हो। त्यहाँ विद्वानहरू सल्लाहकारको रूपमा तर सरकारले कुनै कुरा निर्णय गरेर यदि राष्ट्रपति कहाँ लैजान्छ भने राष्ट्रपतिले अब त्यसलाई 1 घण्टा पछि गर्ने कि 2 घण्टा पछि गर्ने कि 1 दिन पछि गर्ने कि 2 दिन पछि गर्ने चाहिँ उहाँको स्वविवेकको कुरा हो। स्वविवेकमा प्रश्न गर्न पाइँदैन एउटा कानुनको विद्यार्थी भएको हुनाले। तपाईँको स्वविवेक, तपाईँले कुन स्रोतबाट समाचार सङ्कलन गर्नुभयो म प्रश्न गर्न पाउँदिनँ, त्यो तपाईँको स्वविवेक हो। राष्ट्रपतिको वा प्रधानमन्त्रीको जसुकै पनि स्वविवेक, जहाँ कानुन र संविधानले स्वविवेकीय अधिकार दिएको छ त्यो स्वविवेकको अन्तर्वस्तुभित्र प्रवेश गरेर प्रश्न गर्न पाइँदैन। त्यसैले राष्ट्रपतिको स्वविवेकले तुरुन्तै किन गर्नुभयो, भोलिपल्ट पर्सिपल्ट गरे भए पनि हुन्थ्यो भन्ने उहाँको स्वविवेकीय अधिकार हो। उहाँलाई लाग्यो त्यो कुरा गर्नुभयो, त्यसैले उहाँको स्वविवेकभित्र म प्रवेश गर्न चाहन्न। मैले अघि भने सरकारले जे निर्णय गर्यो त्यो निर्णयका आधारमा यी सबै कामहरू भएका छन्। सरकारले गरेका काम कारबाहीको जस र अब्जसको दोषीको भागीदार वा जसको पनि भागीदार चाहिँ स्वयं सरकार हुन्छ। त्यसैले राष्ट्रपति र सरकार बीचको सम्बन्धलाई यसरी सुसंस्कृत ढङ्गले हामीले हेर्नुपर्दछ र हरेक ढङ्गले हामीले हिजोको राष्ट्रपतिको पृष्ठभूमि, उहाँको राजनीतिक आन्दोलनको पृष्ठभूमि र अहिलेको सरकारको पृष्ठभूमि हेरेर उहाँहरूलाई जोडेर राष्ट्रपतिको नियतमाथि शङ्का गर्ने वा राष्ट्रपतिले गरेका काम कारबाहीहरूलाई सार्वजनिक तपाईँ निन्दाको विषय बनाउने काम गर्नु एउटा जिम्मेवार नागरिक र जिम्मेवार प्रेस दुइटैको काम होइन भन्छु। भनेपछि जे हुन्छ त्यो ठिक हुन्छ भन्नु पर्यो हामीले। सरकारले ठिक भए पनि सरकारकोमा जान्छ, बेठिक भए पनि सरकार। अधिकारको कुरा गर्नुभयो, विगतमा प्रधान सेनापति प्रकरणमा त फेरि यदि त्यस्तो हुने थियो भने सरकारले गरेको सिफारिस थपक्कै गर्नुपर्थ्यो भने त्यो बेला पनि त प्रश्न उठ्यो नि त। होइन, अब फेरि त्यो धेरै पुरानो कुरा भयो, तथापि प्रतिप्रश्न त उठ्छ नि। होइन, मैले भने कुन राष्ट्रपतिले के गर्ने भन्ने कुरा त्यो पनि तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले आफ्नो स्वविवेकले त्यो लाग्यो परामर्श गर्नुभयो। तपाईँलाई यति पनि भनिदिउँ, त्यो परामर्शक्रममा म आफै पनि सहभागी छु र संयोगवश उहाँको तर्फबाट सर्वोच्च अदालतमा मुद्दाको बहस पनि गरेको छु र उहाँले मुद्दा पनि जित्नु भएको छ। त्यो पनि भनौँ म तपाईँलाई। तर डाक्टर रामवरण यादवले आफ्नो स्वविवेकमा त्यो लागु त्यो प्रक्रिया अवलम्बन गर्नुभयो। अब त्यस पछाडिका राष्ट्रपतिजीहरूले कहिले कुनै घटनामा परामर्श गर्नुभयो, कहिले कुनैमा गर्नु भएन। त्यसो भएको हुनाले स्वविवेकमा राष्ट्रपतिको राष्ट्राध्यक्षको स्वविवेकमा जुन बेला जे लाग्छ उहाँहरूले त्यही गर्नुभयो। त्यसैले त्यो स्वविवेकभित्र म प्रवेश गर्न चाहन्छु। भनेपछि त यो त राजाभन्दा फरक के पर्यो होला र आलोचना गर्नेहरूले भन्ने भने होइन, होइन, राजाभन्दा फरक पर्यो भन्ने नै होइन। मैले भनिहालेँ, राजाले आफ्नो स्वविवेकले गर्ने कामहरू थिए, सरकारको सिफारिसमा गर्ने काम थिएनन्। यसमा त राष्ट्रपतिको स्वविवेक भनेको मैले खालि समयको स्वविवेक मात्रै हो नि, अरूको त होइन। समयको स्वविवेकको स्वविवेक मात्रै हो नि, कति दिनभित्र जारी गर्ने वा नगर्ने भन्ने कुरा एउटा विधेयक त उहाँले फिर्तै गरिदिनु भएको छ नि। लोकसेवा आयोगसँग सम्बन्धित विधेयक त उहाँले फिर्तै गरिदिनु भएको छ होइन, लामो समयसम्म राखेर फिर्तै गरिदिनु भएको छ। दुवै सदनले पास गरेर पठाएको कानुन एकचोटि फिर्ता गर्ने पुनर्विचारका लागि त्यो अधिकार पनि संविधानले राष्ट्रपतिलाई दिएको छ। तर त्यो चाहिँ उहाँलाई जच्नु पर्यो क्या। उहाँलाई जचेन भने किन जचेन भनेर प्रश्न गर्ने अधिकार छैन। प्रश्न गर्ने अधिकारै त छैन भन्दिनँ, तर म एउटा कानुनको विद्यार्थीको नाताले जनताले प्रश्न गर्न पाउँछन्, त्यो उहाँको स्वविवेकमा प्रश्न गर्न उचित ठान्दिनँ। प्रश्न गर्न नपाइने चाहिँ होइन, होइन, प्रश्न गर्न पाइन्छ किन नपाइन्छ, उचित होइन। अब यो सङ्कटका बेला त शत्रुलाई त नचलाउनु भनिन्छ सामान्यतया, मानवीयताको कुरा। देश सङ्कटमा छ, यो अध्यादेशको नियत त आफ्नो पार्टी भत्काउने बिगार्ने भन्दा पनि अरूबाट केही लाभ लिने कि भन्ने आशय सहित थियो भनेर प्रधानमन्त्रीले ब्रिफिङमै बताएको कुरा पनि आम सञ्चार माध्यम मार्फत सार्वजनिक भयो। सम्भवतः तपाईँले पनि त्यो जानकारी पाउनुभयो। अरूको बिगारेर आफ्नो राजनीति सफल पार्ने त्यस्तो पाइन्छ राजनीतिमा?
सुसंस्कृत राजनीति भने त्यो चाहिँ पाइन्छ? होइन, हामीले यो विषयमा अघि चर्चा गरिसक्यौँ भोपालजी। मैले के भने भन्दाखेरि गलत आशयले प्रधानमन्त्री यो ल्याउनु भयो, लोकतान्त्रिक मूल्य मान्यता नै समाप्त पार्न भन्ने प्रधानमन्त्रीको प्रजातन्त्रप्रति लोकतन्त्रप्रतिको नियतमा प्रश्न गर्न सकिन्न। ल नगरौँ होइन, प्रश्न गर्न सकिन्न। पछिल्लो समय पार्टीभित्र किनारामा पर्दै जानुभयो र आफूलाई बलियो बनाउनका लागि अरूबाट ल्याएर मजबुत हुने कोसिस अन्तर्गत यो चाल चलियो पनि भनियो। तपाईँ राजनीति पनि बुझ्नुहुन्छ नि? होइन, मैले बुझेरै भनेको। बुझेरै के भनेको भन्दा यो के आशयले ती अध्यादेशहरू ल्याइएका थिए भन्ने कुरा सरकारले जनतालाई प्रश्नसँग भन्न सकेन। सरकारका मान्छेलाई गर्नुपर्ने प्रश्न थियो होइन। 1 2 3 4 कारण नम्बर 1 2 3 4 5 यो कारणले हामीले ल्याएका थियौँ भनेर सरकारका मानिसहरूले जनतालाई बुझाउन सकेनन्। र मेरो पनि प्रश्न हो, सरकारले किन ल्यायो त यो अध्यादेश? त्यसको औचित्य कसरी पुष्टि गर्छ? सरकार जनताप्रति जवाफदेही पनि छ र उत्तरदायी पनि छ, दुईटै। संसद नभएको बेलामा जनताप्रति नै हो अहिले उत्तरदायी र जवाफदेही। त्यसो भएको हुनाले यो आवश्यकता थियो, यो औचित्य, यो उद्देश्य पुरा गर्नका लागि यो अध्यादेश ल्याएको हो सरकारले भनेर सरकारी स्तरबाट जनतालाई बुझाउने काम आजको यो मितिसम्म भएको छैन। त्यो नभएको कारणले गर्दा नै यी प्रश्नहरू उठे। त्यसैले मैले भने म सरकारको प्रधानमन्त्रीको नियतमा प्रश्न गर्न चाहन्न, तर काम जायज भएन। तर के आशयले ल्याएको थियो भनेर सरकारले जनता समक्ष प्रश्न गर्न सकेन। जेसुकै आशयले ल्याएको भए तापनि आज लोकतन्त्र मैले भनिहालेँ, समग्रमा यसले लोकतन्त्रको मूल्य मान्यता र मर्यादालाई राम्रो गर्ने र क्षयीकरण गर्यो। यही नै हो यसको निष्कर्ष। सिक्ने के त अब हामीले अपेक्षा कोबाट गर्ने? सिक्ने के? 14 वर्ष भनिन्थ्यो, 12 वर्षमा त खोलो फर्किन्छ, त्यो पनि फर्केको जस्तो अनुभूति नहुने अवस्था आयो। सिक्ने के? भोलि भूकम्प गएको 5 वर्ष पुग्दैछ, भूकम्प पीडितहरू पनि अझै त्यति खुसी भएको अवस्था देखिन्न। गर्ने के त? यसो हामीले रोजेको गर्ने बाटो जुन छ नि, त्यो बाटो चाहिँ चमत्कारिक विकासको बाटो हामीले रोजेको होइनौँ है। म सैद्धान्तिक कुरा गर्दैछु। खुला लोकतन्त्रको विशेषता र बहुदलीय व्यवस्थाको विशेषता नै के हो भने क्रमिक विकासको बाटो हो। ऱ्यापिड डेभलपमेन्ट, तपाईँ ऱ्यापिड ग्रोथ अथवा डेभलपमेन्ट हामी जे भनौँ, द्रुत स्तरको विकास निर्माण गर्नका लागि शासन व्यवस्था निरङ्कुश चरित्रको हुनुपर्छ। हामीले त्यो रोजेनौँ, त्यसमा हामीले गर्व गऱ्यौँ, मलाई पनि गर्व छ। त्यसैले इभल्भिङ प्रोसेसबाट क्रमशः विकास हुँदै जाने हो क्या। अहिले हामीले जे गरेका छौँ नि विकास नभएको भनेर कसैले भन्यो भने त्यो त अति हुन्छ। यो सरकार, केपी ओलीको नेतृत्वको सरकारले गरेका ठुल्ठुला विकासका आयोजनाहरू, योजनाहरू, अहिले यो कोरोना भाइरसको सङ्क्रमण भएको थिएन भने सायद त्यतिखेर पोखराको विमानस्थल 80% बनिसकेको हुन्थ्यो, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन बसिसकेको हुन्थ्यो, तराइयो फास्ट ट्र्याकको काम धेरै अगाडि बढिसकेको हुन्थ्यो, मेलम्चीको खानेपानीको योजना असारभित्र यहाँ पानी आइसकेको हुन्थ्यो, अरू धेरै हामीले हेरौँ न। त्यसैले विकास निर्माणका काम पटक्कै भएनन् भनेर हामीले जनतालाई निराशा बाँड्नु हुँदैन। कामहरू धेरै भएका छन्, तर मैले अघि पनि भने हामीले यस्तो व्यवस्था र लोकतन्त्र चयन गरेका छौँ कि यो लोकतन्त्रमा सबैको चित्त बुझाउनु पर्ने, सबैको सहमति लिनुपर्ने। लोकतन्त्र भनेकै प्रक्रिया प्रधान व्यवस्था हो कि विषयवस्तु प्रधान व्यवस्था होइन। एउटा सामान खरिद गर्नु पर्यो भने सार्वजनिक खरिद ऐन नियमका प्रक्रियाहरू पुर्याउनुपर्छ। पुर्याइएन भनेदेखि प्रश्न उठिरहेका छन्। त्यसैले यो विधि प्रक्रियासँग ढङ्गले गएर नै विकास निर्माण र लोकतन्त्रलाई सँगै लैजान्छौँ भन्ने व्यवस्था हामीले रोजेको हुनाले ऱ्यापिड चेन्ज, जस्तो चाइनाले तपाईँको 10 दिनको बिचमा कति 1000 जनाको कोरोना भाइरसका सङ्क्रमितलाई राख्ने हस्पिटल बनाइदियो नि, हामीले त्यस्तो व्यवस्था रोजेनौँ नि त। नेपाली जनतालाई यो व्यवस्था रोजे, हामीलाई यसमा गर्व छ। त्यसैले हामीले जनतालाई विकासको सपना त देखाउनुपर्छ, तर हिजोको आजै रातारात परिवर्तन हुन्छ भन्ने खालको त्यो चाहिँ गलत हो। यो व्यवस्था र विधि र प्रक्रिया बमोजिम काम अगाडि बढ्दाखेरि केही समय ढिला भएको छ, तर यसो भनेर कामै चाहिँ एकदमै सरकारले नगरिकन बसेर हुन्छ, प्रजातन्त्र छ हामी कहाँ भनेर सरकार बस्नु चाहिँ हुँदैन। सङ्कटका बेला त बरालिदिन्छ सरकार।
अनि यता कता त्यस्तो हुने गर्छ। यो हामीले सिक्ने कुरा हो, अनुभवका आधारमा अगाडि बढ्ने कुरा हो। सरकारमा गएका मानिसहरू भनेका पनि सम्झौँ न, तपाईँ हाम्रै समाजका सदस्यहरू त हुन् नि। पल्लो घरको काकाको छोरा, बडाउको छोरा होला, पल्लो गाउँको सालदाई होला, मालदाई होला, हिजो यहाँ आएर पढ्यो होला वा गाउँमै थियो होला, यही समाजका होइनन् र मन्त्रीहरू, प्रशासकहरू, पुलिसहरू, होइन, सांसदहरू। तर धुर्त हुनुपर्छ भन्ने त होइन नि। होइन, अब धुर्त त केलाई भन्नुभयो तपाईँले, होइन? धुर्त भन्ने शब्द त्यति नराम्रो पनि होइन, राम्रै हो, चलाक हो भन्ने अर्थमा, क्लेभर भन्ने अर्थमा तपाईँले भन्नुभयो होला। क्लेभर त भएकै राम्रो हो, बिगार गर्ने खालको हुनु भएन, बिगार्नु चाहिँ भएन। यो सङ्कटका बेला अब गर्नुपर्ने इमिडिएटली यी काम हुन्, यी अनावश्यक विषयमा नबरालिउँ भनेर तपाईँले फिडब्याक दिनु पऱ्यो भने चाहिँ, यदि तपाईँ कुरा सुन्ने भयो भने के भन्नुहुन्छ? अब फेरि पनि हामी लोकतन्त्रकै कुरामा फर्क्यौँ। हामीले आजको दिनमा हाम्रा लोकतान्त्रिक अभ्यास, अहिलेसम्मका अभ्यासहरूलाई पुनरावलोकन गर्दा हामीले अब म एउटा नागरिकको हैसियतले भन्नुपर्दाखेरि, लोकतान्त्रिक आन्दोलनलाई नजिकबाट हेरेको एउटा सचेत नागरिकको हैसियतले भन्दाखेरिमा हामीले गर्नुपर्ने मतलब सुधारका क्षेत्रहरू चाहिँ के हो भने, सरकार र राजनीतिक दलहरूले जनतासँग बढीभन्दा बढी संवाद गर्नुपर्छ। एक नम्बर कुरा, जति बढी संवाद गर्यो त्यसले लोकतान्त्रिक संस्थाहरू बलिया हुन्छन्। राजनीतिक दल सत्तारूढ होस् वा प्रतिपक्षी होस्, अरू कुनै राजनीतिक दल हुन्, हाम्रा राजनीतिक दलहरू कस्ता छन् भन्दा करिब करिब मोर्चा जस्ता छन्। कहिलेकाहीँ म भन्छु ती सुन्तला जस्ता छन्, स्याउ जस्ता छैनन्। बाहिर पातलो झिल्ली छ, उगार्यो भने भित्र केस्रा केस्रा छन्। राजनीतिक दलहरू मोर्चाबाट साँच्चै राजनीतिक दल जस्ता हुन् र राजनीतिक दलभित्र पनि संविधानवाद हुन्छ। उनीहरूले आफ्नो ती राजनीतिक दलहरू विधान अनुरूप चलुन् र कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दाखेरि त्यो जुन उनीहरूको विधानले परिभाषित गरेको संस्था हो, त्यो संस्थाबाट निर्णय गरेर महत्त्वपूर्ण निर्णय गरून्। लोकतन्त्रले चाहेको त्यस्ता राजनीतिक दलहरू। एक। दुई, आर्थिक रूपान्तरणको क्षेत्रमा हामी जाँदाखेरि अब अहिले हामीले समाजवाद उन्मुख लोकतन्त्र भनेका छौँ संविधानमा। समाजवादमा जाने भनेको अधिकतम पुँजीको विकास गरेर जाने हो। अधिकतम पुँजी विकास गर्नका लागि उत्पादनलाई बढाउने हो र अहिले हामी कहाँ त्यो पुँजी विकास गर्ने नाममा आसेपासे पुँजी चाहिँ फस्टाएको छ। आसेपासे भनेको जुनसुकै सरकार आए पनि केही मानिसहरू त्यो सरकारका वरिपरि घुमिरहने, तिनका उद्योग धन्दा र कल कारखानाले सुविधा पाउने, सहुलियत पाउने, केही ठेकदारहरू, केही राजनीतिज्ञहरूले पैसा कमाउने, यो र दलाल पुँजीवाद वा आसेपासे पुँजीवादतर्फ मुलुक गइरहेको छ। त्यो आसेपासे र दलाल पुँजीवादतर्फ गएको यो आर्थिक जुन प्रवृत्ति छ त्यसलाई रोकेर राष्ट्रिय उद्योग धन्दाको विकास गर्ने दोस्रो त्यो। र तेस्रो, नागरिकको स्तरमा हामी आफै पनि नागरिकका कर्तव्यहरू छन्, हामी आफै पनि सचेत हुने, प्रश्न गर्ने क्षमताको विकास भएको छ, यसलाई अधिकतम उपयोग गर्ने। तर प्रश्न गर्ने क्षमताको अर्थ हरेक कुरालाई नकारात्मक ढङ्गले, नकारात्मक प्रवृत्तिले हेर्ने कुराले राम्रो गर्दैन। त्यस भावनाले नागरिक स्वयं पनि जिम्मेवार हुने, यी तीनवटा कुरा गर्ने भयो भने म त हाम्रो लोकतन्त्रको भविष्य साँच्चै सुन्दर देख्छु। हवस्, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले संविधानविद टीकाराम भट्टराईसँग लोकतन्त्र दिवसलाई सन्दर्भ पारेर सरकारले गरेका पछिल्ला क्रियाकलापको समीक्षा गर्ने कोसिस गऱ्यौँ यो महामारीको बेलामा। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।